नमस्कार अनि सबैलाई स्वागत छ सुनिल बर्देवा युट्युब च्यानलमा र सम्पूर्ण हाम्रो भगवान रूपी दर्शकहरूलाई विशेष स्वागत गर्न चाहन्छु। आज पनि हामीले नयाँ लेसनका साथ उपस्थित भइसकेका छौँ र आजको लेसन चाहिँ तबला लेसनको पालो रहेको छ र तबलामा चाहिँ हामीले लगभग धादा तेट्टेसम्म चाहिँ हामीले सिकिसकेका छौँ होइन। र आजको लेसनमा चाहिँ हामीले नयाँ कायदा नम्बर 3 चाहिँ हामीले सिक्नेछौँ है त। र यदि तपाईँहरू यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला र अब हामी हाम्रो लेसन सुरु गर्छौँ है त। ओके गाइज, तपाईँहरूले फर्स्ट अफ अल चाहिँ बोल लेख्नुपर्ने हुन्छ। तपाईँले अगाडि जुन धादा तेट्टे सिकिसक्नु भएको छ भने अब त्यही नै हो तर तेट्टेको थामा तिरकिट हामीले सिक्छौँ र सुरुमा चाहिँ तपाईँले डिस्क्रिप्सनमा हेर्नु होला, त्यहाँनिर चाहिँ पुरै बोलहरू चाहिँ लेखिएको छ र तपाईँहरूले चाहिँ आरामले चाहिँ त्यो बोलहरू पहिला सार्नु होइन, अनि एकदम सजिलो तरिकाले सिकाउँछु म। सुरु गरौँ। सुरुमा यो कायदामा चाहिँ सर्वप्रथम चाहिने भनेको तिरकिट। यसले चाहिँ तिरकिटलाई एकदम राम्रो बनाउँछ। सुरुमा तिरकिट कसरी बजाउने त, ती र अथवा तेट्टे नै छ, तेट्टेलाई तिर पनि भनिँदो रहेछ है त, तेट्टेलाई तिर पनि भनिँदो रहेछ, तिर तिर। अब कि भनेको यतापट्टि छोप्ने, कि त तिर किट तिर किट। सुरुमा चाहिँ तिर किटलाई एकदम प्र्याक्टिस गर्नुपर्छ, तिर किट तिर किट। हेर्नुहोस् है, ति गर्दाखेरि तिनवटा औँलाले छोप्ने, र गर्दाखेरि यो चोरी औँला आयो कि, अनि टमा चाहिँ एकदम याद गर्नु पऱ्यो यो तिनवटा औँलाले चाहिँ ठ्याक्कै यहाँ आउनु पऱ्यो है, ट तिर किट तिर किट तिर किट। अब सुरु गरौँ आजको लेसन। ओके, कायदा नम्बर 3 ए नम्बरमा सुरुको बोल छ धा धा तिर किट तिर किट। त्यहाँ हेर त दुई दुईवटा बोल छ, धा धा तिर किट तिर किट, अलिकति छिटो हुन्छ नि त होइन, धा धा तिर किट धा धा तुन्ना ता ता तिर किट धा धा धिन्ना। सुरुमा यसरी पढ्ने, अरू त लगभग गर्न सकिहालिन्छ। अब बजाउन सिकौँ। सुरुमा फर्स्ट लाइनमा छ धा धा तिर किट, तपाईँले धादा गर्दाखेरि यो घे घे यसरी बजाउनु पनि सक्नुहुन्छ, धा धा यसरी पनि बजाउन सक्नुहुन्छ त, धा धा बजाउन आइहाल्छ हामीलाई, घे र नालाई जोडिदियो भने धा हुन्छ, धा धा तिर किट। अघि हामीले सिकेको तिर किट जोड्ने, धा धा तिर किट। अब दोस्रो लाइनमा धा धा तुन्ना, धा धा तुन यसरी फालिदिने तुन्ना, हामीले अगाडि पनि सिकिसकेका छौँ तुन्ना तुन्ना, यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है त। अनि फेरि ताको पाला आउँछ, ता ता तिर किट, अनि चारमा आउँछ धा धा धिन्ना, धा धा धिन्ना। तुन्ना र धिन्नामा एकदम याद गर्नुपर्छ है, धा धा तिर किट धा धा तुन्ना ता ता तिर किट धा धा धिन्ना। सबभन्दा मुख्य बोल चाहिँ यो है। अब यो कस्तो हुन्छ भने धा धा तिर किट धा धा तुन्ना ता ता तिर किट धा धा धिन्ना धा धा तिर किट धा धा तुन्ना ता ता तिर किट धा धा धिन्ना। सुरुको चाहिँ यो तपाईँले मजाले प्र्याक्टिस गर्नु पर्यो, त्यसपछि सबै बोलहरू आउँछ। अब हामी यसको प्रस्तारमा जाउँ। प्रस्तार बनाउने फर्मुला यदि तपाईँले थाहा छैन भने अगाडिको प्रस्तारको छुट्टै भिडियो छ, त्यो भिडियो प्लिज हेरिदिनु होला। म प्रस्तार यसको सुनाउँछु कस्तो हुन्छ, अनि तपाईँहरूले आफै पनि बजाउन सक्नुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा बोल पनि छ है त, भनेपछि प्रस्तार यदि बनाउन आउँदैन भने अगाडिको भिडियो प्लिज हेरिदिनु होला। अब हामी दुई नम्बरमा जाउँ। दुई नम्बरमा के हुन्छ भन्दाखेरि धा धा तिर किट तिर किट तिर किट, तिर किट चाहिँ रिपिट हुन्छ तिनचोटि है त। फर्स्ट लाइनमा यस्तो छ, धा धा तिर किट तिर किट तिर किट। सुन्नुभयो, फेरि गरौँ,
अब दोस्रो लाइनमा अब लामो लामो हुँदै जान्छ है बिटहरू. अब तिन नम्बरमा तिन तेस्रो लाइनमा चाहिँ तिर किट. चौथो लाइनमा छ भनेपछि तपाईँले यो सिक्वेन्स चाहिँ पहिला सुरु बोल हेरेर चाहिँ थाहा पाउनु पर्यो है त. सुरुमा कस्तो भयो धिर किट. अर्को लाइन धिर किट. तेस्रो लाइन तिर किट. चौथो लाइन धिर किट. सिकाउँदाखेरि त मैले रोकी बजाइरहेको छु, तर तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि चाहिँ रोकिन पाइँदैन नि. एकचोटि हेर्नु त यो चाहिँ दुई नम्बर भयो. दुई नम्बरको प्रस्तार गर्ने कसरी त भन्दाखेरि त्यो फर्मुला युज गर्ने, प्रस्तार बनाउने फर्मुला. यदि भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, म यसको प्रस्तार बजाएर सुनाउँछु अनि डिस्क्रिप्सनमा चाहिँ गएर तपाईँहरूले त्यो बोल प्र्याक्टिस गर्नु होला है त. प्रस्तार भयो, हामी लगभग एक नम्बर दुई नम्बर प्रस्तार सहित हामीले चाहिँ सिकिसकेका छौँ. अब तिन नम्बरमा जाउँ, तिन नम्बरको बोल पढौँ. धा तिर किट. अलिकति फरक आयो है, धा तिर किट. होइन त धा तिर किट. ठ्याक्क चाहिँ आठ मात्रामा आउँछ. अब यसलाई बजाउँदाखेरि फर्स्ट लाइन, तिन नम्बरको फर्स्ट लाइन धा तिर किट. बुझ्नुभयो नि. यति आइसकेपछि अरू त सबै सेम त हो. सुरुमा पहिलो लाइन र तेस्रो लाइनलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो. धा तिर किट धा तिर किटलाई बिचमा राखेर धालाई चाहिँ पछाडि राख्दै क्या. धा तिर किट धा अनि तिर किट. अनि दोस्रो लाइनमा धा तिर किट धा. तेस्रो लाइन ता तिर किट. चौथो लाइन धा तिर किट धा. तिन नम्बर फेरि बजाउँछु म, सुन्नु होला है. तिन नम्बर भयो. अब तपाईँहरूले तिन नम्बरकोलाई पनि प्रस्तार गर्न चाहिँ ट्राई गर्नु पर्यो. म प्रस्तार एकचोटि बताइन्छु. तिन नम्बरको प्रस्तार पनि हामीले गऱ्यौँ. आएन भने डिस्क्रिप्सनमा हेरौँ, यो बोलहरू सबै लेखिएको छ, तपाईँले त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ. अब चार नम्बरमा जाउँ. चार नम्बरमा के छ भन्दाखेरि तिरकिटबाट सुरु हुन्छ. जस्तो हामीले अगाडिको लेसनमा तेटेबाट सुरु भएको थियो भने चार नम्बरमा अब चाहिँ तिरकिट. बोल पढौँ. तिर किट धा धा तिर किट. अब एक फर्स्ट लाइन चाहिँ हेरौँ. तिर किट धा धा तिर किट तिर किट.
यति आएपछि अरू त सबै आइहाल्छ। पहिलो लाइनमा तिर किट ध ध तिर किट तिर किट, अब दोस्रो लाइन ध ध तिर किट ध ध तुन्न, बुझ्नुभयो त? तेस्रो लाइनमा तिर किट ता ता तिर किट तिर किट, चौथो लाइनमा ध ध तिर किट ध ध तिन्न। म एकचोटि फेरि बताउँछु, हाम्रो चार नम्बर रहेको छ है त। अब चार नम्बरको प्रस्तारमा जाउँ। प्रस्तार गर्ने फर्मुला यदि आउँदैन भने तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि पनि बुझाउनेछु है। यो चाहिँ हाम्रो चार नम्बरको प्रस्तार रहेको छ, आउँदैन भने डिस्क्रिप्सनमा हेरिदिनु होला प्रस्तार बनाउने फर्मुला है। र अब पाँच नम्बरमा जाउँ। पाँच नम्बरमा के छ भने अगाडि दुईवटा तिर किट छ, तिर किट तिर किट धा धा तिर किट है त, तिर किट तिर किट धा धा तिर किट, यति आएपछि अरू सबै सेम हो। तिर किट तिर किट धा धा तिर किट, दोस्रो लाइन धा धा तिर किट धा धा तुन्न, अब तेस्रो लाइन, चौथो लाइन धा धा तिर किट धा धा तिन्न, बुझ्नुभयो? पाँच नम्बरमा चाहिँ यस्तो छ, तिर किट तिर किट धा धा तिर किट धा धा तिर किट धा धा तुन्न, तिर किट तिर किट धा धा तिर किट धा धा यसको प्रस्तार तिर किट तिर किट ध ध तिर किट तिर किट तिर किट ध ध तिर किट तिर किट तिर किट ध ध तिर किट ध ध तिर किट ध तिर किट तिर किट ध ध तिर किट तिर किट तिर ध ध तिर किट तिर किट तिर किट ध ध तिर किट ध ध तिर किट ध ध। यो चाहिँ हामीले लगभग पाँच नम्बरको प्रस्तार बजायौँ। अब मेन भनेको तिआई, तिआई जुनै पनि हामीले कम्पोजिसन्सहरू बनाउँछौँ तिआईले चाहिँ पूर्ण समापन गर्नको लागि चाहिँ तिआईको ठुलो हात हुन्छ। यसको तिआई अलिकति गाह्रो छ, तपाईँहरूलाई म सजिलो तरिकाले सिकाउँछु। बोल लेख्नु भएको छैन भने लेखिहाल्नुहोस् त, धा धा तिर किट धा धा तुन्ना धा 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 तुन्ना धा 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 तुन्ना धा, यो चाहिँ ठ्याक्क 22 मात्रामा आउँछ र यो हिसाब किताब पनि म सिकाउँछु। पहिला सुरु चाहिँ बोल सिक्नु पऱ्यो, धा धा तिर किट धा धा तुन्ना धा, यहाँसम्म बजाउने, फेरि धा धा तुन्ना धा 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 तुन्ना धा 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 तुन्ना धालाई चाहिँ तिनचोटि रिपिट गर्ने है त। सुन्नुहोस् है त, धा धा तिर किट धा धा तुन्ना धा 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 तुन्ना धा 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 तुन्ना धा, यहाँसम्म चाहिँ पहिला सुरु बजाउनु पऱ्यो है त, धा धा तिर किट धा धा तुन्ना धा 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 तुन्ना धा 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 तुन्ना धा। अब यहाँसम्मलाई चाहिँ हामीले तिन चक्कर बजाउनु पर्छ, सुन्नु होला है त, धा धा तिर किट धा धा तुन्ना धा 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 तुन्ना धा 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 तुन्ना धा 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 तिर किट धा धा तुन्ना धा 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 तुन्ना धा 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 तिर किट धा धा तुन्ना धा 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 तुन्ना धा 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 तुन्ना धा। यो चाहिँ तिआई रहेको छ, अलिकति गाह्रो हुनसक्छ, मैले भने अनुसार चाहिँ प्र्याक्टिस गर्नुहोस्, तपाईँले पक्कै पनि सिक्नुहुन्छ। र आजको लेसनमा चाहिँ हामीले विशेष गरी तिर किटको, यो चाहिँ एकदम हाम्रो हातको स्पेसली हात बसाउनको लागि चाहिँ यो कायदा एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू यो तिर किटको कायदा चाहिँ एकदम होइन
यो युज पनि हुन्छ हामीले बजाउँदाखेरि तिरेकिटो स्पेसली, त्यसैले गर्दाखेरि तिरेकिटोको कायदा चाहिँ मजाले साधना गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। र अगाडिको पनि तपाईँले भिडियोजहरू हेर्नु भएको छैन, हात कसरी राख्ने अझै आउँदैन भने तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो अगाडिको भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ, कायदा नम्बर एक कायदा नम्बर दुई पनि हेर्नु होला होइन। र विशेष गरी प्रस्ताव कसरी बनाउने त्यो पनि मैले सिकाइसकेको छु। र आजको भिडियोमा चाहिँ विशेष गरी हामीले कायदा नम्बर तिन चाहिँ हामीले सिक्यौँ, र पक्कै पनि तपाईँले हाम्रो यो सबै लेसन्सहरू लाइक कमेन्ट सेयर गरिदिनु भएको छ भन्ने आशा गर्दछु। र नयाँ नयाँ भिडियोज नयाँ नयाँ लेसन्सको लागि चाहिँ फेरि सब्सक्राइब गर्नुपर्ने हुन्छ, सब्सक्राइब पनि गरिदिनु होला। र आजको लागि यति नै, अब हामी छुट्टिन चाहन्छौँ र तपाईँहरूको मायाको सदैव हामीले चाहिँ आशा गरेका छौँ। हस् त, आजलाई हामी यति नै गर्छौँ लेसन चाहिँ त। थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा, सबैलाई धन्यवाद, शुभ दिन, नमस्ते।